अहिलेको लाइफ स्टाइलसँग चाहिँ जोडिनु पर्दाखेरि केटाकेटीदेखि नै केही गरौँ, कुनै चिज देख्यो भने त्यो चिजको चाहिँ नि मलाई पनि बनाउनु त आउला जस्तो छ भन्ने, यसो गरे कसो होला, त्यो एउटा ठेगो चाहिँ नि सुरुदेखि नै चाहिँ नि ममा चाहिँ नि डेभलप भयो। नमस्ते, अजीज पॉडकास्टमा यहाँहरूलाई स्वागत छ। मेरो नाम लोरिना हो एन्ड आई एम द होस्ट अफ अजीज पॉडकास्ट। टु लर्न मोर अबाउट अजीज पॉडकास्ट एन्ड आवर अदर इनिसिएटिव्स, प्लिज भिजिट आवर वेबसाइट ajizproducts.org, ajizproducts.org। दिस एपिसोड अफ अजीज पॉडकास्ट इज स्पोन्सर्ड बाई धर्मा एडभेन्चर्स। Dharma Adventures is a niche destination management company with operations in Nepal, Bhutan, Tibet, and India. Aujee's podcast is supported by our generous patrons from across the world. A big thank you to all our patrons for helping us bring you extraordinary and inspiring stories of our elderly. Please support our podcast by becoming Aujee's patron for as little as a dollar per month at patreon.com/aujees. patreon.com/ajis। अजीज पॉडकास्टको लागि सहयोग गर्नुहुने हाम्रा सबै पेट्रन्सहरूलाई मुरी मुरी धन्यवाद। यहाँहरू पनि अजीजको पेट्रन बनी सक्दो सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। सहयोगको लागि न्यूनतम रकम मात्र $1 प्रति महिना रहेको छ। अजीज पेट्रन बन्नको लागि patreon.com/ajis patreon.com/ajis पेजमा जानुहोला। अजीज पॉडकास्टको यो एपिसोडमा आज हामी 77 वर्षीय सानुकाजी श्रेष्ठजीसँग कुराकानी गर्छौँ। सानैदेखि जिज्ञासु स्वभावका सानुकाजीलाई कुनै नयाँ सामान देख्ने बित्तिकै यसो गरे कसो होला भन्ने उत्सुकता जागिहाल्थ्यो अनि आफैले त्यो सामान बनाउने प्रयास गर्नुहुन्थ्यो। यही बानी पछिसम्म बस्यो र अहिले आएर उहाँले विभिन्न कस्ट इफेक्टिभ अनि इन्भाइरोमेन्टल फ्रेन्डली चिजबिजहरू बनाउनुहुन्छ, जस्तै बायोडिग्रेडेबल वेस्टको ब्रिकेट्स अनि सोलर कुकर्स। उनका यी इन्भेन्सनहरूले विभिन्न राष्ट्रिय र अन्तर्राष्ट्रिय पुरस्कारहरू पनि पाएको छ। आफ्नो हजुरआमाबाट धेरै प्रेरणा र जीवनका महत्त्वपूर्ण शिक्षाहरू पाउनुभएका सानुकाजीजी आज पनि यिनै नयाँ नयाँ आविष्कार बनाएर रमाउनुहुन्छ। आउनु सुनौ उनी सानुकाजी श्रेष्ठजीको जीवन कथा। नमस्ते सानुकाजीजी। नमस्ते लर्नाजी। सन्चै हुनुहुन्छ यहाँ? हजुर सन्चै। थ्याङ्क यू सो मच यहाँलाई आज हामीलाई यो अजीज पॉडकास्टको एपिसोडको लागि समय दिनुभयो यहाँले। धन्यवाद मलाई यो मौका दिनुभयो। त्यसै पनि अजीजले त दिइरहेकै हो। अब यो मौकाले मलाई चाहिँ नि रिफ्रेस भयो र चाहिँ नि रिइनर्गाइज भइरहेछ। थ्याङ्क यू सो मच सानुकाजी। अनि सानुकाजी यहाँको अब उमेरबाटै सुरु गरौँ। 77 वर्ष हुनुभयो होइन? हजुर हजुर। 77 वर्षमा पनि यु लुक भेरी एक्टिभ, युर भेरी एक्टिभ, फिट कति गरिरहनुहुन्छ होइन? सो यो मोटिभेसन चाहिँ कहाँबाट आयो नि यहाँको? वाट किप्स यु गोइङ? यो मोटिभेसनहरू चाहिँ खास गरिकन के छ भने चाहिँ मनले चिताएको कुरो, जब यो हामी भन्छौँ नि मन वचन र कर्म है, यो मनले चिताएको कुरो वचनले चाहिँ नि हुन त मनले धेरै कुरा देखाएको हुन्छ, सबै कुरा चाहिँ नि वचनबद्ध हुन सक्दैन, र त्यो वचनबद्ध भएको कुरोलाई पनि फेरि चाहिँ नि कार्यान्वयन कर्ममा लैजान सक्दैन है। यो तिनवटा कुरो छ, मन वचन र कर्म है। मनले हजारौँ कुराहरू देखिरहेको हुन्छ, नचाहिँ नचाहिने कुराहरू धेरै देख्छ है, तर चाहिने त्यसमध्येमा अब हजारौँ उसमा चाहिँ 10 वटा मात्रै मैले चाहिँ छाने भने त्यो 10 वटामा वचनबद्ध हुन कमिटेड है, कमिटमेन्ट भन्छ नि, कमिटेड हुने बेला चाहिँ 2 या 3 मात्रै पर्छ हगि। अब त्यो 2 या 3लाई चाहिँ कसरी गर्ने त, यो 2 हात हो है, त्यस कारण यो हातहरूलाई पौरुखी बनाउनु पऱ्यो, पौरुखी हात भन्छ है, वर्किङ ह्यान्ड। अब यो हातलाई चाहिँ नि मैले निर्देशन दिनु पऱ्यो कि चाहिँ तिमी चाहिँ नि स्टेप बाई स्टेप यसरी आऊ। यो 2 हातले चाहिँ नि स्टेप बाई स्टेप, सुरुमा के हो
त्यो दुईवटा काम गर्नको लागि मलाई चाहिँ नि कतिवटा स्टेप चाहिँ चाल्नुपर्ने हुन्छ, के मेटेरियलहरू चाहिन्छ, के त्यसको चाहिँ नि टुल्सहरू चाहिन्छ, अनि त्यसको चाहिँ नि बेनिफिट के हो त, टार्गेट कहाँसम्म पुग्छ, कति टाढा छ त्यो टार्गेट, हो यी सबै कुराहरू ट्याक्क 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 चाहिँ आफूले भनेअनुसार मिलेर गयो भने मलाई कुनै औषधि खानु पर्दैन, यो उमेरलाई जस्ताको तस्तै राख्न सकिन्छ। सो अहिले पनि यही प्लानिङ प्रोसेसमै गइरहनु भएको छ यहाँ, सो त्यसले गर्दा नै एकदम उत्साह एनर्जी आइरहेछ यहाँलाई, आइरहेछ र यहाँहरू जस्ताले चाहिँ नि मलाई चाहिँ नि यो झन् चाहिँ जुरमुराइदिएको छ, काउकुटी लगाउने भन्छ नि, अब म चाहिँ जाडोमा पनि कहाँ गर्ने सुतेर बस्छु, यो बुढेसकालमा पनि घरमा मलाई सबैले त्यस्तै गर्छ, सबैले त्यो भन्छ आराम गरेर बस्नुहोस् त भन्छ, आराम गरेर बस्यो भने यो खाटमा बस्यो भने म खाटमै खाटको लभर हुन्छ, यसले मलाई चाहिँ नि एक किसिमको रोग दिन्छ, त्यो रोग चाहिँ नि त्यो रोगले सबभन्दा पहिले कहाँ हान्छ भने ढाडमा हान्छ, त्यस कारण चाहिँ नि एक्टिभ हुनुपर्छ दिनको मामुले पनि 2 किलोमिटर, हिजो 2.5 किलोमिटर थियो, आज 2 किलोमिटर मात्रै भयो, मर्निङ वाक दिनदिनै हिँड्छु। अनि यहाँको दिनचर्या चाहिँ कस्तो भइरहेको छ नि आजकल, केमा व्यस्त हुनुहुन्छ सानुकाजी? दिनचर्या चाहिँ नि साँच्चै भन्ने हो भने चाहिँ नि 24 घन्टाले अलिकति नपुग्ने जस्तो भइरहेछ, दिन त 24 घन्टै हो हगि, कसरी भन्ने चाहिँ नि अब 4:30-5 बजे उठ्छु है, दुध लिन जान्छु बाहिर बजारमा, अनि दुध लिएर आइसकेपछि मलाई चाहिँ नि 2-2.5 किलोमिटर हिँड्नु छ, अनि त्यो चाहिँ नि मेरो कम्पाउन्ड र बाहिरको बाटो समेत गरेर सबै कभर गरेर म त्यति पुऱ्याउँछु है, अनि त्यसपछि गएर चाहिँ नि 1 चम्मच मह, त्यसमा 1 ग्लास चिसो चिसो तातो पानी त्यो पिउँछु, अनि त्यसपछि चाहिँ नि 1 चम्मच च्यवनप्रास चिसो तातो पानी घोलेर पिउँछु, अनि 1 बटुको सट्टु या ओट खान्छु, 1 बटुको हुन्छ त्यो, झन्डै झन्डै 1 ग्लास हुन्छ, अनि 1/2 कप चिया। एकदम हेल्दी खाना खानुहुन्छ यहाँ त्यसो भए? खान्छु, अनि काम पनि त त्यही अनुसार गर्नु पऱ्यो, अनि अफिस अफिस खोल्यो, अनि प्लान्ट्सहरूमा कहाँ कहाँ प्लान्ट्सहरू कसरी उभिरहेछ त्यसलाई चाहिँ पानी सानी को सबैको चाहिँ नि उ गऱ्यो, प्लान्ट्स नै हो खास खास मलाई सन्तुलनमा ल्याउने प्लान्ट्स नै हो है, हरियो परियो। अनि सानुकाजी यहाँ त युआर एन इन्भेन्टर होइन, सामानहरू यो विभिन्न चिजहरू इन्भेन्ट गर्नुहुन्छ, थुप्रै इन्भेन्सन गर्नुभएको छ साइन्समा होइन, सो वेन यु लुक ब्याक होइन, तपाईँलाई अहिलेसम्म यहाँले बनाउनु भएको गर्नुभएको कामहरूमध्ये चाहिँ वाट यु फिल द मोस्ट प्राउड अबाउट, सबभन्दा सन्तुष्ट लागेको कुरा के हो त तपाईँको? अब भेगमा भन्नुपर्दाखेरि ग्रिन इनर्जी नै हो, किनकि ग्रिन इनर्जीले लाइफ लिभलीहुडलाई मात्रै होइन इन्भाइरोमेन्टलाई पनि निकै निकै टेवा दिइरहेछ, त्यस कारण मैले अलिकति चाहिँ नि आज 2-4 वटा बिरुवा रोपेँ भने मलाई अक्सिजन प्रचुर मात्रामा दिन्छ, मैले त्यो फलफुलका रुखहरूलाई चाहिँ नि अलि राम्रोसँग चाहिँ नि उगेर राख्यो भने भोलि उसले फलफुल दिन्छ, पातपटिङ्गर दिन्छ है, अनि त्यो पातपटिङ्गरको चाहिँ नि म चाहिँ नि फेरि त्यसलाई चाहिँ रिसाइकल गर्न सक्छौँ, विभिन्न आइटमहरू बनाउँछौँ यो पातपटिङ्गरबाट है, अब छहारी दिन्छ, यी नै कुराहरूमा चाहिँ नि मलाई चाहिँ नि मेरो ज्यानै भने पनि भयो, त्यस कारण चाहिँ नि यो नि मलाई चाहिँ नि धेरै छिटो बुझ्ने काम भइरहेछ, र जब तपाईँले चाहिँ नि एउटा गोलबेरोको बोट रोप्नुभयो, त्यो गोलबेरोको बोट चाहिँ नि मजासँग सप्रिँदै आइरहँदाखेरि मनै एकदम शान्त हुन्छ, सन्तुष्ट हुन्छ त्यो। हजुर, अनि यहाँले अब विभिन्न अवार्ड्सहरू पनि पाउनु भएको छ, विभिन्न सामानहरू यो इन्भेन्ट गरेर बनाउनु भएको छ, यो सोलर ड्रायरदेखि यिनीहरू होइन, यो मध्ये पनि यहाँलाई एकदम मनपर्ने आफूले नै बनाएको चिज के हो त, अनि जसले चाहिँ अब विभिन्न अवार्ड पनि पाएको छ, यो अलिकति भनिदिनुहोस् न। हस् हस्, एकदम राम्रो क्वेसन ल्याउनु भयो, मलाई चाहिँ अहिलेसम्मको सबभन्दा मनपर्ने हजुर र मलाई मात्रै होइन कम्युनिटीलाई, कम्युनिटीको चाहिँ नि
निड्सहरूलाई चाहिँ नि पूर्ति गर्न सक्ने ब्रिकेट हो है, अनि वेस्ट इन्भाइरोमेन्टलाई चाहिँ नि कसरी त्यसले चाहिँ नि मेन्टेन गरेर लग्छ र हाउसहोल्ड वेस्टहरूलाई चाहिँ कसरी कन्ट्रोल गर्छ र त्यो हाउसहोल्ड वेस्टबाट चाहिँ कति किसिमको चाहिँ यहाँ ब्रिकेटहरू फ्युल ब्रिकेटहरू बन्छ, नभए त यहाँ त चाहिँ बी हाइभ ब्रिकेट मात्रै थियो जुन कि बनमारा, काठमाडौँमा त बनमारा नै छैन, बनमारा लिनलाई त सिन्धुपाल्चोक यताउटीबाट ऊ गर्नुपर्छ, बी हाइभ 19 होल्सवाला। अब त्यो बी हाइभ ब्रिकेट चाहिँ नि सानोतिनो कामको लागि अथवा चाहिँ सुत्केरीलाई चाहिँ कोठा टटाउनुलाई है त्यस्तो किसिममा मात्रै प्रयोगमा आउँछ। तर मैले चाहेको चाहिँ के छ भने आम जनतालाई एउटा यस्तो अल्टरनेटिभ चाहिँ फ्युल चाहिँ हामी क्रिएट गरौँ, त्यो अल्टरनेटिभ फ्युलले एक दुईजनालाई मात्रै चाहिँ ऊ गर्ने होइन कि समाजलाई नै चाहिँ त्यसले चाहिँ एउटा छुट्टै किसिमको वातावरण चाहिँ क्रिएट गर्न सकौँ इकोनोमिकल्ली है, अब इन्भाइरोमेन्टली, त्यस्तै चाहिँ नि सोसियली, काम छैन काम छैन भनिरहेछ हामी कहाँ, अपार छ, म सधैँ भन्छु अपार छ हामी कहाँ। अनि सानुकाजी यही प्रडक्टको लागि यहाँले विभिन्न एवार्डहरू पाएको पाएको त्यही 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 भन्न खोजेको त्यही भन्न खोजेको यस यो चाहिँ 2003 बनाएँ, 2004 मलाई रिकग्निसन स्वरूप कोलोराडो युनिभर्सिटीले के हो यो हाम्रो नेचुरल रिसोर्सेस कन्फरेन्स छ एकदमै सान्दर्भिक छ तिम्रोसँग मिल्छ तिमी प्रेजेन्ट गर्न सक्छौ भने सक्छ लौ त एउटा प्रेजेन्टेसन, सस्टेनेबल किचन टाइटल दिएको पनि हेर्नु सस्टेनेबल किचन, नो इलेक्ट्रिसिटी नो ग्यास नो फायर वुड नो किरोसिन, त्यस्तो कन्डिसनमा मलाई यो ट्र्याकमा तिमी आउनु सक्छ भने आउँछौ गरेरै देखाइदिन्छु चान्स देऊ न, एउटा सानो स्टोभ लगेँ त्यहाँ ल यो न किरोसिन हो न ग्यास हो न फायर वुड हो यो के पनि होइन यो चाहिँ अल्टरनेटिभ फ्युल हो यो झारपात भन्ने घाँसबाट बनेको ठुलो गरेँ अनि त्यसलाई चाहिँ पेपर बाइन्डिङमा राखिदियो अनि प्रेस गऱ्यो केक बन्यो होइन अनि त्यो केक सुकेपछि मजासँग चाहिँ बर्निङ गरेँ है, अनि त्यसपछि गएर चाहिँ 2005 मलाई केनियामा सोलुकुको इन्टरनेसनलले बोलायो त्यसमा पनि मैले त्यो प्रस्तुत गर्न पाएँ, 2006 चाहिँ एसियाली विकास ब्याङ्कले चाहिँ नि बोलायो इन्डोनेसियामा त्यो चाहिँ बेटर एयर क्वालिटी त्यसमा पनि मैले त्यहाँ देखाएँ, 2007 चाहिँ ग्लोबल्ली चाहिँ कन्टेस्ट भयो सेल पेट्रोलियम जेन्ट न्युजविक अमेरिकन बिबिसी तिनजना मिलेर चाहिँ वर्ल्डको इनोभेटर्सहरूलाई चाहिँ कसरी फाइन्ड आउट गर्ने, गल्ली गल्लीमा ठाउँ ठाउँमा लुकेर बसिरहेछ आफू अगाडि आउनु चाहेको छैन त्यहाँ कसरी फाइन्ड आउट गर्ने, अनि म कहाँ काम गरिसकेको चाहिँ डच फ्यामिली थियो उनीहरूले मलाई नै छान्यो नोमिनेट गर्यो, मैले भने हुँदैन म त भर्खर भर्खर आइरहेको हुँदैन यो कमसेकम चाहिँ 10-12 वर्ष बित्न दिउँ भनेको, उनीहरूले मान्नै मानेन मान्नै मानेन ल भनेर 940 नोमिनेसन्स फाइल भएको थियो अनि टप 3 चाहिँ म रनर अपमा आएँ है, तर म चाहिँ त्यति बेला हर्नियाको अपरेसनमा म मोडेल हस्पिटलमा थिएँ। अनि सानुकाजीजी तपाईँले यतिवटा अवार्ड पाउनुभएको यो ब्रिकेट चाहिँ नि इज इट अभाइलेबल काठमाडौँमा कि कसैले किन्न आउनु पर्यो मलाई नै किन्न मन लाग्यो भने चाहिँ कहाँ किन्ने हो नि यो? अहिले त हामी कहीँ हो 10 वर्ष अगाडि चाहिँ नि यो चाहिँ बजारमा पनि कुनै कुनै ठाउँमा थिए है, तर अहिले चाहिँ नि बिजुली र ग्यास कन्टिन्युसली नन स्टप चाहिँ एभाइलेबल भएको हुनाले अब अहिले चाहिँ नि रुचि धेरै कम भएको छ, तर यो किनेर मका किनेरै लग्ने र मकाको बिजनेसलाई चाहिँ टेवा दिने मैले भन्न खोजेको होइन कि यो प्रोसेस चाहिँ नि घर घरमा चाहिँ नि फिजाउनु खोजे मात्रै हो, ताकि घरबाट निस्कने फोहोर मैलाहरू कागजी फोहोरहरू हुन्छ न्युज पेपर प्याकिङ वेस्टहरू प्लास्टिक फोहोरहरू हुन्छ, प्लास्टिक त हामी छुँदैनौँ तर त्यसको चाहिँ अर्कै काम छ, यो कागजी फोहोर र चाहिँ नि डिग्रेडेबल फोहोरहरू चाहे त्यो घाँस होस् पात होस् या चाहिँ किचनको चाहिँ तरकारीको वेस्ट होस् त्यो सबै कुराहरूको चाहिँ नि एकै ठाउँमा जाने चाहिँ बाटो हुनु पऱ्यो र त्यो बाटोमा चाहिँ राखिसकेपछि त्यसले केही न केही चाहिँ रिटर्न पनि पाउनु पऱ्यो र आफ्नो इन्भाइरोमेन्ट चाहिँ इन्डोर एयर पोल्युसनलाई चाहिँ उसले मेन्टेन गर्न सक्नु पऱ्यो। अब सानुकाजी हामी अलिकति हिस्ट्रीमा जाउँ अलिक पछाडि जाउँ होइन, सानुकाजीको यो बाल्यकालको बारे हामीले कुरा गरेका छैनौँ, त्यहाँ पनि अलिकति कुरा गर्न मलाई यहाँको जन्म कहाँ भयो कहाँ हुर्किनु भयो अनि बच्चा बेलामा कस्तो हुनुहुन्थ्यो नि यहाँ?
किनभने यो मैले किन जोड्न चाहेँ भने पहिल्यैदेखि नै इनोभेसनमा इन्ट्रेस्ट थियो कि बच्चै बेलादेखि कि पछि आएर भयो कि भनेर कि बाल्यकालमा फर्कनु पर्दाखेरि म करिब करिब चाहिँ नि 65-66 वर्ष पछाडि म फर्कनु पर्ने हुन्छ। म जन्मिएको चाहिँ नि ठाउँ त मलाई चाहिँ तलासी भन्थ्यो, तलासी भन्ने ज्याठाको गल्ली, तर मैले आफूलाई पाएँ थमेलमा, थमेल भगवान् भाग। अब केटाकेटीमा के थियो भन्ने चाहिँ नि त्यति ऊ चाहिँ नि भएन, तर म हाई स्कुल पढ्दाखेरि यो अहिलेको शान्ति विद्यागृह स्कुल चाहिँ पहिले हामी भवन बालभित्र ऊ के अरे छिँडीमा सुकुल ओछ्याएर सुकुल रोल हुन्छ हामीहरूको भोज खाने सुकुल, नेवा भोज खाने सुकुल, त्यही नेवा भोज खानेर सर आफ्नो कोठामा ओछ्यायो अनि लहरे भोज खाएको जस्तो गरेर आफ्नो कापी कलम तेर्स्याउने त्यसरी पढ्थेँ है मेरो दाई र म र त्यो चोकको चाहिँ प्रधानहरू। पछि अलि ठुलो भएपछि चाहिँ नि यो आमा बाउको कन्ट्रोलमा नहुने केटाकेटीहरूसँग सङ्गत नपरेको पनि होइन है, कहिलेकाहीँ चाहिँ नि झै झगडा हुन्थ्यो। खास चाहिँ नि यो अहिलेको लाइफ स्टाइलसँग चाहिँ जोडिनु पर्दाखेरि केटाकेटीदेखि नै केही गरौँ, कुनै चिज देख्यो भने त्यो चिजको चाहिँ नि मलाई पनि बनाउनु त आउला जस्तो छ भन्ने, यसो गरे कसो होला, त्यो एउटा ठेगो चाहिँ नि सुरुदेखि नै चाहिँ नि ममा चाहिँ नि डेभलप भयो, क्युरियोसिटी भनौँ हजुर। त्यसमध्येमा चाहिँ मलाई असर परेको चाहिँ नि त्यो एउटा त्यति बेलाको चाहिँ नि जापानिज पङ्खाले हो, खास गरिकन गोजीमा हाल्ने त्यो पङ्खा चाहिँ नि यो त बाँसकै रहेछ, अपार छ हामी कहाँ बाँसहरू है, चुलोमा चाहिँ नि फू फू गर्ने पनि बाँसकै ढुङ्ग्रो थियो, अनि त्यो बाँसलाई चाहिँ नि मैले स्लाइस बनाउन सकियो भने पटालो सकियो भने त म यो पङ्खा त बनाइहाल्छु नि भन्ने मेरो चाहिँ नि ऊ भयो, अब यो बनाइहाल्छु भनेर त्यसमा बनाएन। तर के गर्ने, काम गर्दाखेरि हामीहरूको चाहिँ नि सबै पोजिटिभली चाहिँ नि एप्रोचमा जाँदैन, त्यसमा चाहिँ नि दाइले पनि के नचाहिने कुरा गर पढेर नबसिकन भनिहाल्नुहुन्छ, त्यस्तै बुवा आमाले त सधैँ सहनुहुन्न, नचाहिने नचाहिने काम गरेर बस्छ है त्यो पढिकन भनेर नपढिकन, त्यो नेगेटिभली मैले लिएर त होइन, तर त्यहाँ चाहिँ नि नेगेटिभिटीको अलिअलि चाहिँ नि छाया चाहिँ नि परिरहन्छ कि, अनि मनमा आइसकेको कुरो पनि भित्रभित्रै डब्छ, तर फुर्सदको बेलामा म चाहिँ नि गरिहाल्छु, गरेर पछि चाहिँ नि मैले धेरै बनाएँ, करिब करिब 30-40 नै बनाएँ र चाहिँ नि बहिनीहरूलाई पनि बाँडेँ र घरमा पनि उ गरेँ, र सायद अहिले पनि कहीँ न कहीँ चाहिँ नि लुकेर बसिरहेछ कि। भनेपछि सानुकाजी यहाँ बाल्यकालदेखि नै एकदम क्युरियस मान्छे, अनि केही गरौँ केही बनाऊँ भने त्यहाँदेखि यहाँको जर्नी एज एन इन्भेन्टर सुरुवात भयो हजुर। हो जति बेला मेरो फुर्सद हुन्छ, अब अरू अरू चाहिँ नि साथीभाइहरू कोही चाहिँ नि साइट सिइङमा जान्छ, कोही चाहिँ नि फुटबल खेल्न जान्छ, कोही ब्याडमिन्टन, र हुन त आफ्नै चोक छ, त्यो चोकमा चाहिँ नि हुने चाहिँ नि हरेक खेलकुदमा चाहिँ सहभागी हुने है साथीभाइहरूसँग। ब्याडमिन्टन नै मेरो चाहिँ टेबल टेनिस त्यति मनपर्ने खेल हुन सकिएन, ट्राई त गरेको थिएँ, तर ब्याडमिन्टन भलिबल र भलिबल खेल्दाखेरि यो औँलामा चाहिँ मलाई चोट परेको हुनाले मैले पछि छोड्नु पऱ्यो, ब्याडमिन्टन मेरो एकदमै प्रिफरेन्स भएको खेलकुदमा पऱ्यो, र पढ्न चाहिँ नि धेरै सकिएन। वास्तवमा भन्ने हो भने जुन रफ्तारमा चाहिँ नि जानुपर्ने थियो त्यो रफ्तारमा चाहिँ नि म चाहिँ नि आउनु अलि ढिलो भयो, बेला बेलामा कुनै कुनै इयरमा चाहिँ नि अब फेरि त्यही क्लासमै बस्नुपर्ने रिजल्ट त त्यस्तो निस्कियो है, अनि जब एसएलसी भयो त्यसपछि चाहिँ नि धेरै सतर्क हुने, तर मेरो अब यो म चाहिँ नि करिब करिब एसएलसी उ गर्दाखेरि चाहिँ म 17-18 वर्ष 19 वर्षतिर लागिसकेको थियो है, अब बुवा चाहिँ नि झापामा, हामी चाहिँ नि बुवाको सब कमाइमा चाहिँ नि डिपेन्ड, हाम्रो कुनै ऊ छैन, न दाइको छ न मेरो छ, बहिनीहरू 3-3 जना, आमा अझ फुपू पनि हुनुहुन्थ्यो, बजे हुनुहुन्थ्यो है, अनि सबको चाहिँ नि हाम्रो हालत निकै खराब थियो त्यसै भन्नु पर्ला, इकोनोमिक कन्डिसन निकै निकै नै गए गुज्रेको थियो है,
दाइले पनि प्रयास गर्नुभयो, त्यति बेलासम्म दाइले बिए पास गरिसकेको थियो। दाइ भएपछि भाइलाई त त्यो त्यसै पनि म त अरूले बनाएको त म इच्छा गर्ने मान्छे नकल गर्ने मान्छे त्यसै पनि मलाई पनि उ भयो। अनि अब के गर्नु पर्ला भनेर मैले पनि त्यति बेला त टाइप गर्नुपर्छ नि है, टाइप गर्नु कम्प्युटर सेन्टर भन्ने थिएन। अनि त्यो टाइपको चाहिँ 6 महिना मैले ट्रेनिङ लिएँ। 6 महिना ट्रेनिङ लिँदाखेरि त्यसमा म फर्स्ट पाएँ, त्यो इन्स्टिट्युटमै फर्स्ट पाएँ। म इन्स्टिट्युटमा फर्स्ट भएपछि तिमीले अब जाहिरको भुखा नगरे हुन्छ, तिमीलाई हेर घरैमा लिन आउँछ भन्यो है। भनेपछि सानुकाजीले यङ उमेरमै एसएलसी सकिने बित्तिकै काम सुरु गर्नु, तर पास भएको थिएन, पास हुनुभएको थियो नि। पहिला जुन भन्नुभयो नि कतिवटा क्लास पनि फेरि फेरि रिपिट गर्नु पर्यो, हो त त्यसले गर्दा त अनि 19 वर्ष हजुर त्यो त्यस पछाडिको कारण चाहिँ अरू के थियो नि, मतलब तपाईँलाई हजुर त्यसको कारण चाहिँ नि के थियो भने चाहिँ नि त्यति बेला जुन पढाएको हो, हुन त त्यति बेलाको पढाइ चाहिँ नि लट्ठीको भरमा पढाइ हो, चर्कनको भरमा, चर्कन र लट्ठी हो हामीलाई तर्साउने, हामीले चाहिँ काममा राख्ने सरहरूले है। अरू बेला आउँछ जब जाँचमा उगर्दाखेरि के नर्भसनेस भयो हुने हो कि के हुने हो, त्यहाँ गुल्टिन्छ भने है, त्यो मेरो कमजोरी आफूले सहनु पऱ्यो नि त्यो कमजोरी है। ए बाबा सबै आउँछ, के भएको यो रिजल्ट राम्रो आउँदैन है। त्यसरी चाहिँ नि 2 या 3 पटक जति उगर्दा मेरो त वर्ष वर्ष गयो नि है, अहिलेको जस्तो सुरु सुरु जानै जाँदैन त्यति बेला। अनि घरमा पनि गाली खानुपर्ने, स्कुलमा पनि सरहरूले के भयो तिमी मान्छे मात्रै डड्डु, आफूलाई त्यो सेन्स आयो। त्यो सेन्स आएपछि अनि म चाहिँ नि उ गरेँ, तर फेरि त्यसमा पनि छेकेबार लाग्यो। कसरी चाहिँ ब्लक हुन गयो भने चाहिँ नि यो मैले भने नि इकोनोमिक कन्डिसन साह्रै नराम्रो, अनि दाइले चाहिँ सुरुवात गरेको चाहिँ नि करिब करिब 3 या 4 महिनाभित्रमा मैले पनि चान्स पाएँ र पचलटा प्रसार विभागमा सुरु गरेँ। त्यहाँ 4 जनालाई टेस्ट गरायो है, टेस्ट गरायो, टेस्ट गराउँदाखेरि टपमा मै निस्केँ है, किनकि मेरो स्पिड थियो। अहिले पनि म चाहिँ 40-45-50 स्पिड चाहिँ नि मेरो अहिले पनि छ पर मिनट है, कम्प्युटरमा होस् चाहिँ सर्भिस गर्दै धेरै च्यालेन्जहरू चाहिँ नि एक्सेप्ट गर्ने मौका पाएँ। नेपालमा थाहा छ होला एएफपी स्थापना भयो, एजेन्सी फ्रान्स पिएसए है फ्रेन्च, त्यसको ग्रुपमा जम्मा 3 जना, एकजना फ्रेन्च एडभाइजर, एकजना टेलिकम्युनिकेसनको इन्जिनियर अनि एकजना इडिटर, 3 जना उनीहरू 3 जनाको उसमा चाहिँ मैले चाहिँ काम गर्ने मौका पाएँ। त्यो चाहिँ एकैपटकमा राजदरबार, राष्ट्रस र गोर्खापत्र अनि प्रचार प्रसार विभाग चार ठाउँमा एकैपटक चाहिँ नि त्यो डिभाइसेसहरू इन्स्टल गरेँ। टेपमा न्युजहरू आउँछ वर्ल्डको, अनि त्यो न्युजहरू सर्ट आउट गऱ्यो एडिटरले, अनि त्यो एक एक मुठा मुठा मलाई दिन्छ। अब त्यो मुठालाई चाहिँ नि मैले स्क्रिनमा चाहिँ नि ट्रान्सक्रिप्ट गर्नु पऱ्यो कि मबाट चाहिँ अनि निकास हुन्छ। अनि त्यसपछि गएर चाहिँ नि उठान्टको युएन सेक्रेटरी जनरल उठान्ट बर्मेली हो त्यो है, उसको चाहिँ भिजिट भयो नेपालमा लुम्बिनीमा, त्यहाँ जानुपऱ्यो। त्यहाँ जाँदाखेरि सबै सेक्रेटरी सचिव सचिवहरूसँग चाहिँ उ भयो, अनि उनीहरूले मूल्याङ्कन गर्छ, गर्दाखेरि चाहिँ नि त्यहाँ पनि मेरो स्तरकोमा म टपमै आएँ है। त्यसरी चाहिँ पढाइमा भन्दा उतातिर चाहिँ मेरो ध्यान चाहिँ बढी निस्किन्छ। अब भनेपछि सानुकाजीले आफ्नो यो 77 वर्षसम्मको लाइफमा धेरै कुरामा इन्भल्भ हुनुभएको छ, अब इन्भेन्सन, यो साइन्टिफिक इन्भेन्सनदेखि लिएर जर्नलिज्ममा होइन, यो थुप्रैमा लाग्नु भएको रहेछ। अब तपाईँलाई अलिकति पछाडि आफ्नो लाइफलाई यसो हेर्नु हुँदाखेरि चाहिँ कस्तो किसिमले डिस्क्राइब गर्नुहुन्छ होला, जस्तै तपाईँको लाइफ एकदम रमाइलो थियो कि एकदम सङ्घर्षमय थियो कि, अथवा खुसी, स्याड, अथवा एडभेन्चरस, कस्तो थियो, च्यालेन्जिङ थियो कि, यहाँलाई कस्तो लाग्छ नि? सङ्घर्षमय नै हो, किनकि मैले त्यति बेलाको तलब त अब मैले यहाँ भन्नु पर्ला जस्तो लाग्यो है, तलब भनेको त्यस्तै 60-70 रुपियाँ मात्रै हो। त्यसमा आफूले खाजा खानु पऱ्यो, उनीहरूले सञ्चय कोष काट्नु पऱ्यो है,
मेरो हातमा पर्दाखेरि त्यस्तै चाहिँ नि 45-50 रुपियाँ त्यस्तै मात्रै पर्छ र त्यसबाट मैले खाजा उघाउनु पऱ्यो र बाँकी भएको पैसाले मैले घरमा आमाको हातमा चाहिँ केही न केही राख्नु पऱ्यो है। कामको च्यालेन्ज छँदैछ, जिम्मेवारी छँदैछ है, तर जिम्मेवारी पाएअनुसार चाहिँ नि पेट चाहिँ नि फुलाउन पाएन, पेट भोकै छ, कहीँ न कहीँ चाहिँ नि अलिक प्रसाहित रूपमा अलिकति सान्त्वना मिल्ने खालको चाहिँ नि जब पाए हुन्थ्यो कि भन्ने आश पनि छँदैछ। एकदम इन्ट्रेस्टिङ रहेछ यहाँको जुन यो जर्नी होइन, प्रोफेसनल जर्नी, यो आफ्नो यो कामको जर्नी होइन। अहिले चाहिँ कस्तो छ नि सानुकाजी, अहिले तत्काल के गरिरहनु भएको छ, केमा व्यस्त हुनुहुन्छ नि, के बनाउँदै हुनुहुन्छ कि नयाँ चिज कुनै काम नलाग्ने चिजहरूको चाहिँ नि खोज तलास चाहिँ नि घरमा र अफिसमा भइरहेछ। त्यसमध्येमा चाहिँ नि डिसहोमको एन्टेना हो, त्यो सानो 1 मिटरभन्दा कमको एन्टेनालाई चाहिँ नि हामीले चाहिँ नि सोलरमा परिणत गर्न सक्यो भने प्रेसर कुकरमा सिटी बज्छ। प्रेसर कुकरमा सिटी बज्नु भनेको कुनै न कुनै आइटम पाक्छ, त्यसलाई चाहिँ नि सोलर कुकर बनाउन पायो भने त त्यसमा चाहिँ नि प्रेसर कुकर बसालेर म चाहिँ केही न केही त उगाउँछ। तर त्यो मैले त्यो ख्वाब देख्नुभन्दा अगाडि नि एउटा आइटम त दुरुस्त पार्नु पऱ्यो नि, हो त्यो दुरुस्त पार्ने उसमा चाहिँ त्यो सक्सेस भयो है। त्यसमा चाहिँ सिटी मजासँग बस्छ र त्यसमा आगो मजासँग बल्छ, तुरुन्तै आगो बल्छ। म अस्ति तपाईँको ठाउँमा आउँदाखेरि देखाउनु भएको थियो त्यो सानोवाला, त्यो सानोवाला गार्डनमा राख्नु भएको थियो, तर त्यति बेला चाहिँ पकाएर चाहिँ खुवाउने पाएन। अहिले कि त्यसैलाई युज गरेर घरमा पकाउनुहुन्छ? हजुर हजुर, त्यसैलाई युज गरेर उ गरिरहेको छु। त्यसले चाहिँ नि मलाई चाहिँ मकै भुट्न सजिलो भयो है। हुन त मकै भुटिया छैन है, नभएको कुरा भन्नु हुँदैन। के पकाउनु भएको छ त त्यसमा? आलु पकाए, आलु उसिने है, जे होस् सिटी बजेपछि जे पनि हुन्छ। प्रेसर कुकरमा सिटी बजाउन जाने सामर्थ्य भएपछि त्यसमा जे पनि पाक्छ, तर त्यसलाई चाहिँ फोकस चाहिँ मिलाइरहनु पर्छ, फोकस है मुभ गरिरहनुपर्छ। हरेक 15-15 मिनट भने जस्तो चाहिँ मुभ गर्नुपर्छ। अब सानुकाजी, हामी यो अन्तर्वार्ताको अन्त्यन्त्यतिर आइसक्यौँ होइन, तर यो अजिजमा चाहिँ हामीले जसरी हजुरआमा हजुरबुवाहरूसँग चाहिँ यङ्गर जेनेरेसनको पनि त्यो लिङ्केजको त्यो बन्डको कुरा गर्छौँ होइन, त्यो त्यही सन्दर्भमा मलाई सोध्नु मन लाग्यो, सानुकाजीको पनि पहिला हजुरबुवा हजुरआमासँगको कस्तो थियो रिलेसन, कि उहाँबाट पनि सिक्ने मौका पाउनुभयो कि यहाँले होइन, अनि इन्भेन्सनहरूमा उहाँहरूको पनि केही इन्सपिरेसन त्यस्तो थियो कि? वास्तवमा भन्नुपर्दाखेरि म मेरो बजैबाट बुवाको आमाबाट त नि धेरै इन्सपायर भएको छु। कसरी इन्सपायर भएको छु भने चाहिँ नि उहाँ आँखा देख्नुहुन्न, दुइटै आँखा कानो, तर एरियालाई चाहिँ अन्दाजमा चाहिँ उगार्ने, दुइटा हातले छमछम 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 गरेर भगवान् भाग मैले जानेसम्म मैले उग्रेसम्म चाहिँ नि बजेलाई हात समातेर म भगवान् बाल डुलाउँथेँ। भगवान् बालमा पुरा देउटा एउटा एक एकवटा चाहिँ थाहा छ उहाँलाई सबै पूजा गरेर, त्यो इन्सपिरेसन चाहिँ नि छ उहाँको चाहिँ नि के छ भने भक्ति है। देउटा पूजा गरेर नआइकन चिया नगर्ने, चिया नखाने, पानी नखाने, तर आँखा छैन, पुरै छोप्या छ यहाँसम्म। अनि मैले थापाउन्जेलसम्म यसरी यसरी हेर्नुहुन्थ्यो, उहाँले यसरी हेर्नुहुन्थ्यो, तर पछि चाहिँ नि त्यो पुरै एज धड्कँदै गएपछि पुरै यहाँसम्म छप्यो। उहाँको साहसले नै तपाईँ, किनकि उहाँको काखमा नै अब हुर्केको भयो। उहाँको साहस चाहिँ नि के छ भने चाहिँ नि आँखा नरि त्यत्रो चाहिँ नि हिन्ड्रेन्सेसहरू भनौँ न, त्यस्तो विकट कन्डिसनमा पनि कहाँ पाइला चाल्ने, कहाँ वाल छ हामीलाई पनि थाहा हुँदैन, तर उहाँलाई चाहिँ नि यहाँनिर वाल छ, यो फलानुको घर मन यो घरको छिछिछिछि गयो भने चाहिँ नि यो यताको मोड पुगिन्छ, मोडबाट भित्र। त्यो चाहिँ नि उहाँको अन्दाज गर्ने चाहिँ नि त्यो साहसिक एक किसिमको दैनिक साहसिक यात्रा भयो उहाँको। जुन कुरो चाहिँ नि मान्छे हिँड्नलाई चाहिँ आँखा चाहिन्छ नि त, तर आँखा बिहान बिना नि उहाँ चाहिँ पुरा टुर गरेर आउनुहुन्छ नि डेली बेसिस। त्यो नि मेरो लागि इन्सपिरेसन भयो कि एउटा चिज चाहिँ नि ह्यान्डिक्याप भयो भन्दैमा
हरेस नखानु। अर्को ऊ छ, अहिले मलाई चाहिँ आँखा नदेख्नेहरूसँग काम गर्दाखेरि अहिले चाहिँ मैले बुझेँ, या सर हाम्रो त भित्री आँखा हुन्छ नि, मनको आँखाले पनि हेर्ने त, यो बाहिरको आँखा त छँदै छैन नि हाम्रो भन्नुहुन्छ। त्यो साहस नै, यदि मेरो बजेमा त त्यस्तो ऊ छ भने म किन ऊ नगर्ने, म किन हरेस खाने? एउटा चिज बिग्रिन्छ त काम गर्दाखेरि, जति बिग्रोस् न, जति बिग्रोस् जति बिग्रोस् त्यो जम्मै लड्ने नि, मलाई कहिले सिकाउँछ न त? उहाँले कहिले सिकाउँछ? उहाँ कहिले ढ्याक्क टोक्छ, कहिले लड्छ, फेरि बिस्तारै हुन्छ, यस्तो छ उहाँ। साह्रो छ, साह्रो त्यो हेर्न त। त्यस्तोको चाहिँ नि परिवारमा हुर्केको त्यति। वा, थ्याङ्क यू सो मच सानुकाजी, तपाईँको यो आफ्नो स्टोरी प्लस तपाईँ कसरी आफ्नो हजुरआमाबाट इन्सपायर हुनुभयो भन्ने स्टोरी पनि सुन्दाखेरि मलाई पनि एकदम मनै छोयो। थ्याङ्क यू सो मच, तपाईँको हिस्ट्री, तपाईँको लाइफ स्टोरी, तपाईँको रिलेसनसिप विथ यो ग्रान्ड मदरसँग हामीसँग सेयर गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद यहाँलाई। धन्यवाद सर लर्नाजी, तपाईँले यतिको चाहिँ मिहिनेत गर्नुभयो है, इन्टरभ्यू यति लामो समय इन्टरभ्यू लिनुभयो, एकदमै चाहिँ नि झन्झन साहस भर्ने, झन्झन साहस भर्ने किसिमको चाहिँ नि प्रश्नहरू सोधिएर मैले उत्तर कहाँसम्म दिएँ होला, कहीँ कहीँ चाहिँ नि नमिलेको छ भने चाहिँ नि मिलाएर प्रस्तुत गर्नु होला। हस् थ्याङ्क यू सो मच, नमस्ते। नमस्ते। Once again, we'd like to thank Dharma Adventures for sponsoring this episode. And a big thank you to all our patrons for helping us bring you extraordinary and inspiring stories of our elderly. Please support our podcast by becoming Aji's patron for as little as a dollar per month at patreon.com/Aji's, patreon.com/AJIS. Hasta, आजको लागि यति नै, हामी अर्को एपिसोड लिएर छिट्टै नै आउनेछौँ। अन्टिल देन, स्टे ह्याप्पी एन्ड हेल्दी। आफूलाई तनावबाट जोगाउन पाका मानिसहरूले के गर्न सक्छन् सुनौ विश्व स्वास्थ्य संगठन नेपालमा कार्यरत डाक्टर केदार मराठालाई। नियमित समयमा सुत्ने, नियमित समयमा उठ्ने गर्ने, शारीरिक व्यायामका क्रियाकलापहरू गरिराख्नु पर्छ, घरबाटै गर्न मिल्ने पूजा पाठका कामहरू जारी राख्न सकिन्छ र आफन्तहरूसँग नियमित सम्पर्कमा रहनुपर्छ र आफन्तहरूले पनि स्पष्ट भाषामा यो रोगको बारेमा बताइदिनुपर्छ र ज्येष्ठ नागरिकहरूले आफ्नो छोराछोरी नाति नातिनाहरूसँग अवश्य पनि भौतिक दूरी कायम गर्दै घुलमिल जारी राख्नुपर्छ। उनीहरूबाट ज्येष्ठ नागरिकले कोरोना भाइरसबाट बच्न सक्ने उपायको बारेमा सिक्न सक्छन्, जस्तै हात कसरी धुने, मास्क कसरी लगाउने। ज्येष्ठ नागरिकहरूले पनि उनीहरूलाई जीवनमा परि आउने तनावहरूलाई कसरी झेल्न सकिन्छ भनेर आफूले भोगाई गराएका कथाहरू सुनायो भने दुवैजनालाई फाइदा हुन सक्छ। सार्वजनिक हितका लागि विश्व स्वास्थ्य संगठन नेपाल